हेलो साथीहरु, नमस्ते सबैजनालाई। हजुर सम्पूर्णलाई एनटीआई मा स्वागत छ। आज पनि म नेप्सेको अपडेट लिएर यहाँहरुसम्म उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज नेप्से 13.68 अंकले घटेको छ। त्यसैगरी पर्सेन्टको हिसाबले हेर्नुहुन्छ भने 0.72% चाहिँ आज नेप्से घटेको छ। हिजोको दिनमा एउटा बढ्ने संकेत थियो, अस्तिको दिनमा एउटा रिभर्सल टाइपको क्यान्डल बनाएको थियो। त्यसैगरी भोलिपल्ट चाहिँ हिजोको दिनमा चाहिँ एउटा बुलिश मारापुजा बनाएको थियो भने आज माथि ओपनिङ तपाईको माथि भए पनि माथि स्टेबल हुन सकेको छैन र घटेर आएको छ। मैले तपाईहरुलाई हिजोको दिनमा के भनेको थिएँ भने सर्ट टर्म ट्रेडिङको लागि चाहिँ हाम्रो जब यो जुन यो माथिबाट आएको ट्रेन्ड लाइन छ हैन, यो ट्रेन्ड लाइन भन्दा माथि नक्लोज नहुन्जेल चाहिँ हामीले सर्ट टर्मको लागि बाइ गर्न सक्दैनौं भनेको थिएँ। त्यसैगरी पनि मिनिमम भए पनि यो तपाईको यो केही दिनको क्यान्डलहरु छ, तपाईले हेर्न सक्नुहुन्छ। यो एरियामा यो यति क्यान्डलहरु बनेको छ। यति यो तपाईको मिनिमम दुईवटा क्यान्डल बियरिश क्यान्डलको दुईवटा बियरिश क्यान्डलको हाई क्लोजिङ नहुन्जेलसम्म हामीले चाहिँ ट्रेडिङको लागि अलिकति सर्ट टर्म ट्रेडिङको लागि चाहिँ त्यति उपयुक्त हुँदैन भनेको थिएँ। आजको दिनमा ठ्याक्कै त्यही भएको छ। किनभने हाम्रो लागि चाहिँ तपाईले यो एरियामा हेर्न सक्नुहुन्छ। हाम्रो एक त यो माथिबाट आएको 2200 देखि जुन आएको ट्रेन्ड लाइन छ, त्यो ट्रेन्ड लाइनको रेसिस्टेन्स नजिकै छ। त्यो भएर पनि सर्ट टर्ममा मान्छेहरु यो एरियामा बाइ गर्न चाहदैन, कि त यो ब्रेक गरेर बाइ गर्न चाहन्छ हैन। अब तपाईहरुले बुझ्नुपर्ने कुरा के हुन्छ भने ट्रेडरहरुले कसरी मार्केटलाई हेरिरहेको हुन्छ भनेपछि ट्रेडरहरु या त सपोर्टमा आएपछि यता डिमान्ड जोनमा आएपछि एन्ट्री गर्छ हैन। तपाईले हेर्न सक्नुहुन्छ यता डिमान्ड जोन भनेको हाम्रो 1800 को एरिया अथवा 1850 को एरिया भयो हैन। तपाईको यो एरियामा यता डिमान्डमा सपोर्टमा आएपछि एन्ट्री गर्छ हैन, या त रेजिस्टेन्स ब्रेक भएपछि ट्रेडरहरुले एन्ट्री गर्ने हो। त्यसरी एन्ट्री गर्ने भएको हुनाले सर्ट टर्म ट्रेडिङको लागि चाहिँ हामीले मिनिमम पनि यो एरिया, मैले यो एरिया भनिरहेको छु 1925-30 को एरिया, यो दुई तीनवटा बियरिश क्यान्डलहरुको हाई ब्रेक नहुन्जेल हामीले ट्रेडिङको लागि सर्ट टर्मको लागि एन्ट्री गर्ने अवस्था छैन। त्यसैमाथि हाम्रो रेजिस्टेन्स के छ भने नजिकै छ। 2200 बाट आएको ट्रेन्ड लाइन चाहिँ तपाईको यो पनि 1925-30 को एरियामा पर्छ। यो रेजिस्टेन्स ब्रेक भएर गयो भने सर्ट टर्मको लागि बाइङ हुन्छ हैन। नत्र भने जबसम्म यो रेजिस्टेन्स ब्रेक हुँदैन तबसम्म हामीले सर्ट टर्मको लागि कुनै पनि बाइङ सिग्नल देख्दैनौं। र भने अलिकति लामो समयको लागि भन्नुहुन्छ भने हाम्रो यो सपोर्ट जोन नै डिमान्ड जोन नै हो। तपाईले हेर्न सक्नुहुन्छ यो एरिया हैन। यो एरिया अहिले भनेको 20 सेन्टरको एरिया छ। यदि घटेर आउँछ भने हाम्रो यो डिमान्ड जोनमा आयो भने तपाईहरुले एन्ट्री गर्न सक्नुहुन्छ हैन। यदि बढेर जान्छ भने तपाईको यो रेजिस्टेन्स ब्रेक भएर गयो भने सर्ट टर्मको लागि पनि तपाईहरुले चाहिँ एन्ट्री गर्न सक्नुहुन्छ। त्यसैगरी प्राइस एक्सनमा आज भोल्युम हेर्नुहुन्छ भने हिजोको दिन भन्दा अलिकति कम छ, 1 अर्ब भन्दा तल नै छ। भोल्युममा हेर्नुपर्ने खासै केही छैन। ट्रेडिङको लागि मैले भन्नै सके, सर्ट टर्मको लागि कुनै पनि सिग्नल छैन। अलिकति लामो समयको लागि हेर्नुहुन्छ भने हाम्रो 1850 को एरिया भन्दा तल चाहिँ कुर्नुपर्ने हुन्छ। सर्ट टर्मको लागि यो रेजिस्टेन्स कुर्नुपर्ने हुन्छ है त। त्यसैगरी बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डमा आजको दिनमा मिडल ब्यान्ड नेरै क्लोज भएको छ। यदि मिडल ब्यान्ड भन्दा पनि तल मार्केट आउँछ भने फेरि हाम्रो लोअर ब्यान्डसम्म आउने सम्भावना हुन्छ। त्यो भएर मिडल ब्यान्ड भन्दा माथि नै बस्नुन्जेल हामीले, तपाईले यदि शेयर छ भने तपाईहरुसँग होल्डमै बस्नु होला। मिडल ब्यान्ड भन्दा माथि नै हुन्जेल चाहिँ खासै डराउनु पर्ने अवस्था केही पनि छैन। जब मिडल ब्यान्ड क्रस गरेर तल आउन थाल्छ भने लोअर ब्यान्डसम्म आउन सक्ने सम्भावना हाई हुन्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि भएसम्म हामीले चाहिँ त्यसमा त्यतिकै डराइहाल्नु पर्दैन र अप्पर ब्यान्डको टार्गेट हामीले राख्न सक्छौं बोलिङ्गर ब्यान्डबाट। त्यसैगरी मैले पिभट लगाएको छु, तपाईले हेर्न सक्नुहुन्छ। मैले अघि यो एरियामा के भनेको छु भने 1930 को सम्मको एरिया छ हैन। माथिबाट आएको रेजिस्टेन्स भनेको 1925 देखि 30 को एरियामा छ। हाम्रो यो बियर मिनिमम क्यान्डलहरु भनेको यसको हाई हेर्नुहुन्छ भने पनि यो हाईहरु हेर्नुहुन्छ भने 1930 को एरियामा छ भनेपछि ठ्याक्क तपाईहरुले पिभट पोइन्ट हेर्नुभयो भने पनि हाम्रो 1930 को एरियामा छ। त्यो भएर पिभटको सेन्टर तपाईहरुले अहिले हाम्रो चाहिँ पिभट पोइन्ट भन्दा तल छ मार्केट हैन। यदि मार्केट बढ्न थाल्नु पर्छ भने पिभट पोइन्ट भन्दा हाई माथि क्लोजिङ हुनुपर्छ हैन। अनि बल्ल मार्केट चाहिँ सर्ट टर्मको लागि पनि बढेर जाने सम्भावना हाई हुन्छ। अहिले भनेको मार्केट पिभट भन्दा तल छ। यदि घटेर आउँछ भने S1 भनेको हाम्रो 1840 को एरियामा छ। त्यही 40-50 को एरियामा हाम्रो डिमान्ड जोन जान्छ, त्यही हुन्छ। सपोर्ट 1 भनेको पिभटको एरिया भन्दा तल छ। यदि 1930 भन्दा माथि क्लोजिङ हुन्छ भने हामीले पिभटको पनि क्लोजिङ हुन्छ, पिभट पोइन्ट भन्दा पनि माथि हुन्छ। अनि चाहिँ
हाम्रो सर्ट टर्ममा पनि केही बाइङ सिग्नल आउन सक्ने सम्भावना हुन्छ है त। त्यसैगरी एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीको बारेमा त मैले बारम्बार भनेरै आइसकेको छु। तपाईको एमएसिडीको बुलिस क्रसओभर धेरै पहिला नै भइसकेको छ, तर अहिले चाहिँ के छ भने एमएसिडी लाइन सिग्नल लाइनको एरियामा आउँदैछ, अझै पनि आइसकेको छैन। यदि एमएसिडी लाइन तपाईको यसरी सिग्नल लाइनको एरियामा यसरी टच भएर माथि जाने हो भने एमएसिडीमा एकदमै तेज मार्केट बढेर जाने सम्भावना हुन्छ। मैले तपाईहरुलाई बारम्बार विगतको हिस्ट्री पनि देखाइसकेको छु। तपाईले यो एरिया चाहिँ हेर्नुपर्ने हुन्छ। यदि एमएसिडी लाइन यसरी सिग्नल लाइनमा टच भएर फेरि माथि फर्केर हुक बनाएर माथि जान्छ भने त्यो बेलामा इन्ट्री गर्दा चाहिँ एकदमै प्रफिट हुने सम्भावना हुन्छ, तेज बढेर जाने सम्भावना हाई हुन्छ। मैले यो अहिले मात्रै यो एरियामा मात्रै भनेको होइन, तपाईहरुले विभिन्न उदाहरणहरू मैले बारम्बार देखाइरहेको छु, तपाईले हेर्न सक्नुहुन्छ। यो एरियामा पनि अरु पनि एरियाहरू छन्, तपाईले एमएसिडी लाएर ब्याक टेस्ट गर्न सक्नुहुन्छ त्यसमा है त। हस्त साथीहरु, आजलाई यति नै भने मैले नेप्सेको अपडेट, खासै नेप्सेमा त्यस्तो चेन्जेस केही पनि छैन। आज मैले यही नेप्सेको अपडेटहरू मात्रै लिएर आएको छु तपाईहरुसँग। खासै त्यस्तो टेक्निकल एनालाइसिस नै गरिहाल्नुपर्ने अवस्था छैन। विगत लामो समयदेखि मार्केट साइडवेजमा छ, तपाईले देख्न सक्नुहुन्छ। यही 1800 को वरिपरि घुमिरहेको छ, धेरै दिन भइसक्यो। 1800 1900 को वरिपरि मार्केटले एउटा डाइरेक्सन दियो भने बाइ गर्ने अथवा सेल गर्ने, त्यसपछि हामीले चाहिँ डिसिजन गर्नेछौँ। अहिलेसम्म चाहिँ तपाईहरु यदि लङ टर्मको लागि हुनुहुन्छ भने त यो एरिया भनेको 2000 भन्दा तलको एरिया भनेको जुनसुकै ठाउँमा पनि बिस्तारै बिस्तारै गर्दै शेयरहरू थप्दै जाने, एकुमुलेट गर्दै जाने एरिया हो। त्यसमा चाहिँ केही पनि डराउनु पर्ने अवस्था छैन। मार्केटमा एउटा न एउटा स्विङ आउने सम्भावना छ, आउँछ पनि है त। मार्केट यसरी नै बसिराख्दैन कहिले पनि। तपाईहरुले यहाँ पनि हेर्न सक्नुभयो, यो एरियामा पनि अनि यो एरियामा पनि। अहिले मार्केट घट्दाखेरि के लाग्छ भनेपछि तपाईहरुको मार्केटै बढ्दैन जस्तो लाग्छ। जब बढिसकेपछि हामी चाहिँ छुट्ने सम्भावना हुन्छ। त्यो भएर अलिकति आफ्नो पैसा चाहिँ, आफूसँग पैसा छ भने अलिअलि मार्केटमा बिस्तारै छिराउँदै गर्दाखेरि राम्रो हुन्छ है त। हस्त साथीहरु, आजलाई यति नै भने। आगामी दिनमा यस्तै भिडियोहरु लिएर आउने नै छु। हाम्रो नयाँ च्यानल छ, तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। केही गल्ती कमजोरी भए कमेन्टमा औल्याउनु होला। आगामी दिनमा सुधार्ने कोसिस गर्नेछौँ। हस्त धन्यवाद, नमस्कार।